हेलो एभ्रिवान, आज हामी कक्षा 10 अन्तर्गत जियोमेट्रिक प्रोग्रेसन पढ्न गइरहेछौँ। हामीले पहिला पार्ट्सहरूमा अरिथमेटिक प्रोग्रेसनमा हरेक प्रिभियस टर्मलाई एउटा कन्स्ट्यान्टले एड गरेर नेक्स्ट टर्म निकालेको थियौँ नि। सो जियोमेट्रिक प्रोग्रेसनमा चाहिँ हामी प्रिभियस टर्मलाई केही कन्स्ट्यान्टले मल्टिप्लाई गरेर नेक्स्ट टर्म निकाल्छौँ। जस्तै कि एक्जाम्पल लिउँ है त, 2, 6, 18, 54 भन्ने एउटा सिक्वेन्स छ अरे होइन। यो सिक्वेन्सलाई मैले यसरी ब्रेक डाउन गर्न मिल्छ नि। जस्तै फर्स्ट टर्म भनेको 2 इन्टु 3 को पावर 0 लेख्न मिल्यो। सेकेन्ड टर्मलाई मैले के लेख्नु मिल्यो, 2 इन्टु 3 को पावर 1 लेख्न मिल्यो। थर्ड टर्मलाई मैले के लेख्नु मिल्यो, 2 इन्टु 3 स्क्वायर लेख्न मिल्यो। अन्त अब मैले फर्स्ट टर्मलाई यसरी लेख्न मिल्छ नि, 2 इन्टु 3 को पावर 1 माइनस 1 लेख्न मिल्यो। सेकेन्ड टर्मलाई 2 इन्टु 3 को पावर 2 माइनस 1 लेख्न मिल्यो। थर्ड टर्मलाई 2 इन्टु 3 को पावर 3 माइनस 1 लेख्न मिल्यो। हो, अब यो एउटा प्याटर्नमा आइरहेको छ। अब मैले यो सिरिजको एन्ड टर्मलाई कसरी लेख्छु त, एपीमा लेखे जस्तो। हामीले फर्स्ट टर्मलाई ए एज्युम गर्छु, ए। अब यो कन्स्ट्यान्ट टर्म जसले चाहिँ हरेक टर्मलाई मल्टिप्लाई गरिरहेछ त्यसलाई मैले आर भने। अब हरेक टर्मको एन्ड टर्म भनेको एन, अनि त्यसलाई -1 गरेँ मैले पावरमा। सो यसमा मैले चाहिँ थर्ड टर्म निकाल्नु छ अरे। यसमा थर्ड टर्म निकाल्नु पऱ्यो भने एनको ठाउँमा 3 राख्ने, ए को ठाउँमा के राख्ने, ए को ठाउँमा 2 राख्ने। 2 भनेको हाम्रो फर्स्ट टर्म, ए को ठाउँमा 2 राखेँ, आर को ठाउँमा 3 राखेँ। 3 माइनस 1 इज इक्वल्स टु 2 इन्टु 3 स्क्वायर भनेको 54 नै आयो नि। हो, सो हाम्रो एन्ड टर्म जिपीमा के रहेछ, एआरएन -1 रहेछ। ल अब यसको फर्मल डेफिनेसनमा जाउँ। A sequence where each term is obtained by multiplying the previous term. Previous termलाई हामी केले मल्टिप्लाई गर्छौँ, एउटा कन्स्ट्यान्टले, by a constant। ल यसको एक्जाम्पल अघि नै हामीले दिएको थियौँ। अघि नै हामीले कति के ल्याएको थियो एक्जाम्पल, 2, 6, 18, 54, 2, 4, 8, 16। यो भनेको हाम्रो इन्क्रिजिङ जिपी भयो, इन्क्रिजिङ जिपी। अब जस्तै कि 16, 8, 4, 2, 1, 1/2 डट 1/4 गरेर कन्टिन्यू भइरह्यो नि, त्यसलाई हामीले डिक्रिजिङ जिपी भन्छौँ। डिक्रिजिङ जियोमेट्रिक प्रोग्रेसन अथवा जियोमेट्रिक सिक्वेन्स हो। अब हामीले अघि पढेको थियौँ नि, आर भनेको एउटा कन्स्ट्यान्ट टर्म हो। सो आरलाई हामीले कसरी एक्सप्रेस गर्न मिल्छ त, हरेक प्रिभियस टर्मलाई मैले एउटा टर्मले मल्टिप्लाई गरिरहेको छु आरले भने मैले त्यसलाई यसरी लेख्न मिल्दैन त। आर भनेको मैले के लेख्नु मिल्छ, आर भनेको सेकेन्ड टर्म बाई फर्स्ट टर्म भनेर लेख्न मिल्छ नि। हो, आर भनेको सेकेन्ड टर्म बाई फर्स्ट टर्म, सेकेन्ड टर्म बाई फर्स्ट टर्म। यसलाई मैले के लेख्नु मिल्यो, थर्ड टर्म बाई सेकेन्ड टर्म। यसलाई मैले के लेख्नु मिल्यो, फोर्थ टर्म बाई थर्ड टर्म। सो हाम्रो आर भनेको के रहेछ त, आर भनेको tn बाई tn -1 टर्म। ल अब हामीले भर बढेको कुराहरू नोट गरौँ है त। सो हाम्रो जेनरल टर्म भनेको के रहेछ, ARN -1। हाम्रो अर्को कुरा के हो, अर्को कुरा भनेको R इज इक्वल्स टु T2 बाई T1 इज इक्वल्स टु T3 बाई T2 इक्वल्स टु Tn बाई Tn -1। अब अर्को कुरा थाहा पाउनुपर्छ हामीले, त्यो भनेको सम अफ अ जियोमेट्रिक सिक्वेन्स, सम अफ n टर्म्स इन जिपी। यो कुरा चाहिँ याद गर्नुपर्छ। सम भनेको फर्स्ट टर्म
times rn minus 1 r को power n minus 1 by r minus 1 यो कहिलेलाई भ्यालिड हुन्छ when r is greater than 1 अब यसलाई मैले यसरी लेख्न मिल्यो a1 minus r को power n by 1 minus r यो कहिले भ्यालिड हुन्छ when r is less than 1 अर्को कुरा पनि नोट गरौँ अर्को कुरा हामीले यो फ्रम फर्स्ट टर्म है यो भनेको फ्रम फर्स्ट टर्म ए यो भनेको हामीले फ्रम फर्स्ट टर्म हो अब सम युज फ्रम लास्ट टर्म बी हो भने सपोज गरौँ है त यो भनेको एसएन के हुन्छ एसएन एलआर माइनस ए बाई आर माइनस 1 हुन्छ अनि यो कहिले भ्यालिड हुन्छ वेन आर इज ग्रेटर देन 1 यो डिनोमिनेटरमै हेर्नु मिल्छ आर 1 भन्दा ठुलै हुनुपर्छ न त सम नेगेटिभ हुन्छ अनि यो आर ग्रेटर देन 1 चाहिँ कहिले भ्यालिड हुन्छ भन्दा जब जियोमेट्रिक सिरिज इन्क्रिज हुँदै जान्छ अघि एक्जाम्पल दिएको थिएँ मैले इन्क्रिजिङ जियोमेट्रिक सिरिजको 2 4 6 2 4 8 16 जस्तो सिरिजहरू गइरहेछ भने यसमा हाम्रो आर सधैँ ग्रेटर हुन्छ र यो लास्ट टर्म कसरी आयो यो बुझौँ है त यो कसरी आयो बुझौँ है त जस्तै मैले हाम्रो एसएनलाई के गरेँ एआरएन माइनस 1 बाई आर माइनस 1 मैले यो लेखेँ अब यसलाई मैले मल्टिप्लाई गरेँ एआरएन माइनस ए बाई आर माइनस 1 एआरएन यहाँ दुवै साइडमा मैले माथि र तल आरले मल्टिप्लाई गरेँ है त टाइम्स आर बाई आर माइनस ए बाई आर माइनस 1 इक्वल टु मैले यसलाई आर टाइम्स एआरएन माइनस 1 लेखेँ माइनस ए बाई आर माइनस 1 अब एआरएन माइनस 1 भन्दा के हो एन टर्म हो एन टर्म भनेको लास्ट टर्म विच इज इक्वल टु बी सो यसलाई बीआर माइनस ए बाई आर माइनस 1 लास्ट टर्मलाई हामीले बी नि भन्नु मिल्यो एल नि भन्नु मिल्यो है बी और एल और यसलाई बीआर माइनस ए बाई आर माइनस 1 तो लास्ट टर्म बी हो भने सम के हुँदो रहेछ बीआर माइनस ए बाई आर माइनस 1 अब अर्को कुरा पनि जान्नुपर्छ हामीले एपीमा 3 नम्बर्स इन एपी भनेर पढेको थियौँ नि त्यसमा हामीले के गरेको थियौँ त्यसमा हामीले ए माइनस डी ए र ए प्लस डी सपोज गरेको थियौँ त्यस्तै गरी जिपीमा हामीले 3 नम्बर सपोज गर्नुपर्दा ए बाई आर ए र एआर सपोज गर्छ यसमा नि अब समको क्वेसन सोधिदिन्छ प्रोडक्टको क्वेसन सोधिदिन्छ र प्रोडक्टको क्वेसन सोध्यो भने के हुन्छ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म मल्टिप्लाई गर्दा के हुन्छ सिधै 1 आउँछ अनि हामीले निकाल्न सजिलो हो नि त ए प्रोडक्ट सोध्यो अरे होइन प्रोडक्ट सोध्यो भने के हुन्छ प्रोडक्ट सोध्यो भने त ए बाई आर टाइम्स एआर हुन्छ यो भने त यो भने के हो ए क्युब हुन्छ आर क्यान्सल ए को भ्यालु त इजिली आउँछ नि त यो हामीले पछि प्रब्लम्स गर्दा थाहा पाउँछौँ यो कुराहरू चाहिँ नोट गर्नुपर्छ अब हामी प्रब्लमतिर लाग्छौँ है त सो अब हामी फर्स्ट प्रब्लम गरौँ हामीलाई के भनेको छ भन्दा फाइन्ड द 10th टर्म अफ द जिपी विथ फर्स्ट टर्म 3 एन्ड कमन रेसियो 2 सो हामीलाई थाहा छ एन टर्म भनेको एआरएन माइनस 1 हो सो एनको ठाउँमा 10 राख्यो भने के हुन्छ 3 टाइम्स 2 को पावर 10 माइनस 1 अन्त 3 टाइम्स 2 को पावर 9 2 को पावर 9 भनेको कति हुन्छ 2 को पावर 9 भने 512 3 टाइम्स 512 is equal to 1536 so 10 term 1536 doesn't so next problem move गरौँ हामीले अरु प्रब्लम के भनिरहेछ भन्दा हामीलाई एउटा जिपी दिएको छ यसको नम्बर अफ टर्म्स निकाल्नु पर्ने हो
2 4 6 8 10 a भनेको हाम्रो 2 हो r भनेको कसरी आयो 4/2 भने इज इक्वल टु 2 सो tn भनेको कति छ 128 128 भनेको हाम्रो लास्ट टर्म सो arn minus 1 भनेको arn minus 1 arn minus 1 भनेको 128 a भनेको 2 r भनेको नि 2 n minus 1 is equal to 128 so यो भनेको के हो 2 power n minus 1 plus 1 हुन्छ which is equal to power n 128 भनेको 2 को पावर कति हो 128 भनेको 2 को पावर 6 हो हैन 2 को पावर 7 हो n भनेको n भनेको 7 रहेछ सो थर्ड प्रब्लम मुभ गरौँ So, हमने के देखो सर फर्स्ट टर्म देखो सर फर्स्ट टर्म इज इक्वल टू 20 अनि हामीलाई फिफ्थ टर्म देखो सर फिफ्थ टर्म t5 इज इक्वल टू 5120 हामीलाई के निकाल्नु छ कमन रेशियो निकाल्नु दिएको छ ar4 लेख्न मिल्छ भने फिफ्थ टर्मलाई इज इक्वल टू 5120 और a भनेको छ 20 टाइम्स r को पावर 4 इज इक्वल टू 5120 r power 4 भनेको 5120 by 20 5120 by 20 गर्दा कति आउँछ 256 आउँछ और r को पावर 4 भनेको 256 भनेको कति हो 4 को पावर 4 हो therefore r is equal to 4 अब यो 4 को पावर 4 हुँदाखेरि r भनेको के हुन्छ प्लस माइनस 4 हुन्छ नि त तर हामीले माइनस किन लिदैनौं माइनस पोसिबलै छैन किनकि जीपी त प्रोडक्ट हो सम एडिसन केही नै हुँदैन जीपी मा त हो सो हामीले पोजिटिभ लिन्छौं टेकिङ पोजिटिभ लिन्छौं यही लेखिन्छौं r is equal to plus minus 4 तर हामीले पोजिटिभ भ्यालु लिन्छौं सो अब हामी नेक्स्ट प्रब्लम मुभ गरौँ सो हामीले के दिएको छ यो प्रब्लमले सम अफ फर्स्ट थ्री टर्म्स अफ जीपी इज 21/2 and their product is 27 हामीले अघि पढेको छौं फर्स्ट थ्री टर्म्स भने के हुनुपर्छ थ्री टर्म्स के एज्युम गर्ने a by r a र ar एज्युम गर्ने फर्स्ट कन्डिसन के छ सम दिएको छ प्लस ar is equals to 21/2 सेकेन्ड कन्डिसन के छ प्रोडक्ट ar times a times ar is equal to 27 अब r के हुन्छ r त क्यान्सल r क्यान्सल हुन्छ r त क्यान्सल भयो सो r क्यान्सल भएपछि a क्यूब भने 27 हो 27 भनेको 3 को क्यूब हो therefore a भनेको के हो 3 हो सो हाम्रो a को भ्यालु 3 आयो अब यो इक्वेसनमा a सब्स्टिट्युट गरौँ त a को भ्यालु 3 यो इक्वेसनमा सब्स्टिट्युट गर्दा के हुन्छ 3 by r plus 3 plus 3r is equals to 21/2 is equal to 21/2 अब 3 लाई कमन लियो भने के हुन्छ 3 लाई कमन लियो भने 3 7 21 सो मैले यहाँ 7/2 लेखेँ अब यहाँ मैले यसलाई सिम्प्लिफाई गर्छु 1/r plus 1 plus r हुन्छ अब एलसीएम लिउँ 1 plus r square is equals to 7r अब यहाँ पनि 2 ले मल्टिप्लाई गरौँ टाइम्स 2 2r square माइनस हुन्छ 7r लाई यता ल्यायो भने के हुन्छ 5r हुन्छ 5r plus 2 is equal to 0 सो अब यसलाई सल्भ गर्यो भने के हुन्छ यसलाई सल्भ गर्दाखेरि हाम्रो फ्याक्टरहरु के आउँछ फ्याक्टरहरु 2r minus 1 आउँछ अनि r minus 2 आउँछ is equal to 0 सो हामीलाई थाहा छ either r is equal to 1/2 or r is equal to 2 सो अब यो r को भ्यालु हामीले हाम्रो एज्युम गरेको टर्ममा हाल्यो भने के हुन्छ
एज्युम गरेर उसमा हालौँ त एज्युम गरेर टर्म्समा हालौँ के हुन्छ ए र आरको भ्यालु हालौँ र आर इजिकल्स टु 2 भए बेला हालौँ अनि अर्को आर इजिकल्स टु 1/2 भए बेला हालौँ के हुन्छ 3/2 3 6 हुन्छ अर्को भ्यालु के हुन्छ 6 3 हुन्छ ठ्याक्कै उल्टो आउँछ है एउटा इन्क्रिजिङ हुन्छ एउटा डिक्रिजिङ हुन्छ सो अब अर्को क्वेसनमा मुभ गरौँ हामीलाई अर्को क्वेसन के दिएको छ Sum of three positive numbers in a GP is 104 and the product of first and third numbers is 576. अब हामीलाई के निकाल्नु छ यो नम्बर्सहरू निकाल्नु छ यो पनि एकदम सिमिलर छ क्वेसन 3 नम्बर्स हामीले के एज्युम गर्छौँ ए बाई आर ए र एआर एज्युम गर्छौँ अब यिनीहरूको सम दिएको छ सम इज इक्वल्स टु 104 प्रोडक्ट दिएको छ प्रोडक्ट के देखा product of first and third terms of a by r and ar is equal to 576 आएछ so a square बनाए के हुन्छ 576 हो 576 अब 576 भने के 24 को स्क्वायर हेर्दा a भने के आयो 24 आयो ए भने 24 आयो हामीले ए को भ्यालु यसमा पनि के लिन्छौँ पोजिटिभ लिन्छौँ ए को भ्यालु नेगेटिभ लियो भने सम के हुनु पर्यो नेगेटिभ हुनु पर्यो नि सम नेगेटिभ ल्याएन क्वेसनमा भने चाहिँ नेगेटिभ भ्यालु लिन मिलेन हामीले अब सेकेन्ड कन्डिसन एआर इज इक्वल टु कति छ 104 दिएको छ और 24 सब्स्टिट्युट गऱ्यो भने के हुन्छ 24 सब्स्टिट्युट गरौँ 24 by r plus 24 plus 24r is equal to 104 अब यसलाई सिम्प्लिफाई गर्दै जानुपर्छ अघिको जस्तै सेम सिमिलर प्रोसेस हो सिम्प्लिफिकेसनको 24 r स्क्वायर minus कति हुन्छ 104 minus 24 भने 80r plus 24 is equal to 0 अब मैले 24 मा के कमन लिनु मिल्यो यहाँबाट मैले 8 कमन लिनु मिल्यो नि अन्त 8 कमन लियो भने के हुन्छ 3r स्क्वायर minus 10r plus 3 हुन्छ 0 अब यसलाई मैले के लेख्नु मिल्यो 3r स्क्वायर minus 9r minus r plus 3 is equal to 0 अब यहाँबाट के आयो फ्याक्टर्सहरु के आयो 3r minus 1 र r minus 3r which is equal to 0 so either r को भ्यालु 1/2 हुन्छ or r को भ्यालु के हुन्छ 3 हुन्छ सो हामीलाई सिरिज निकाल्नु भनेको छ हैन त हाम्रो सिरिज के भयो त हाम्रो सिरिज अब a by r a अनि ar r कति हुँदा राम r 1/2 हाल्नु पहिला r 1/2 हाल्दा के हुन्छ हाम्रो सिरिज 24 1/2 कमा a भनेको छ 24 नै हो 24/2 हुन्छ हाम्रो सिरिज के रहेछ 48 24 so 12 रहेछ अब अर्को कन्डिसनमा r is equal to 2 हाल्नु के हुन्छ 24/2 24 into 2 ठ्याक्कै उल्टो आउँछ नि 12 24 र 48 सो हाम्रो सिरिजहरु के रहेछ 12 24 र 48 अथवा 48 24 र 12 इन्क्रिजिङ अथवा डिक्रिजिङ सो अर्को क्वेसनमा जाउँ find the sum of first 9 terms of geometric series whose third term and seventh term are 20 and 320 हामीलाई के निकाल्नु छ सम अफ फर्स्ट 9 टर्म्स निकाल्नु छ हामीलाई के दिएको छ हामीलाई थर्ड टर्म दिएको छ थर्ड टर्म भनेको के हो ar स्क्वायर हो ar स्क्वायर 20 दिएको छ सेभेन टर्म दिएको छ ar 6 हो सेभेन टर्म भनेको के रहा 320 दिएको छ
ल मैले के गर्छु 7 टर्म र थर्ड टर्मलाई डिभाइड गर्छु हैन त के आउँछ AR6 by AR square is equals to 320/20 अब के आयो r को पावर 4 is equal to 320/20 भनेको कति हो 320/20 भनेको 16 हो अब 16 भनेको 2 को पावर 4 हो therefore r को भ्यालु 2 हुन्छ हामीले फेरि r को भ्यालु पोजिटिभ नै लिन्छौं अब के निकाल्नु पर्यो हामीलाई अब हामीलाई के निकाल्नु पर्यो a को भ्यालु निकाल्नु पर्यो अब थर्ड टर्ममा के त थर्ड टर्मबाट निकाल्नु है त r को भ्यालु के हो 2 स्क्वायर इक्वल 20 यो भनेको थर्ड टर्म हो नि त थर्ड टर्ममा ar स्क्वायर भनेको 20 हो सो a को भ्यालु कति आयो 20/4 भनेको 5 हो a को भ्यालु 5 आयो अब हामी सम निकाल्छौं सम अप टु 9 टर्म्स हामीलाई थाहा छ sn भनेको के हो sn भनेको arn - 1 by r - 1 हैन त अब मैले r को ठाउँमा के राखे 9 राखे a को ठाउँमा r को ठाउँमा 2 राख्छु n को ठाउँमा 9 राख्छु र a को ठाउँमा 5 राख्छु 5 r को ठाउँमा 2 9 - 1 by r को ठाउँमा 2 - 1 अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ 2 को पावर 9 भनेको 512 512 - 1 भनेको 511 सो 5 times 511 यो भनेको कति आउँछ 5 times 5 5 भनेको 2555 आयो सो हाम्रो सम अप टु 9 टर्म्स भनेको 2555 रहेछ अब नेक्स्ट क्वेसनमा मुभ गरौँ if the third term of a GP is 3 find the product of first 5 terms so यो क्वेसन धेरै सजिलो छ थर्ड टर्म दिएको छ AR स्क्वायर भनेको 3 फर्स्ट 5 टर्मको प्रोडक्ट निकाल्नु भनेको छ हैन त फर्स्ट 5 टर्मको प्रोडक्ट भनेको के हुन्छ T1 times T2 times T3 times T4 times T5 which is equal to हामीलाई थाहा छैन अब हामी निकाल्छौँ A times AR times AR square times AR3 times AR4 सो अब हामी यहाँ यो थर्ड टर्ममा 3 हाल्न टेम्प्टेड हुने हैन किनकि हामीलाई थाहा छैन A भनेको के हो थाहा छैन AR भनेको के हो थाहा छैन AR क्यूब भनेको के हो थाहा छैन AR टु द पावर अफ 4 भनेको थाहा छैन सो हामी यसलाई के गर्छौं प्रोडक्ट गर्छौं टाइम्स r को पावर के हुन्छ 10 हुन्छ अब यहाँ मैले इन्डिसेस को लज लाउँछु के हुन्छ AR स्क्वायर को पावर के हुन्छ 5 हुन्छ हो के हो अब मैले यो 3 लाई यहाँ हाल्छु 3 को पावर 5 3 को पावर 5 भनेको कति हो 3 को पावर 5 भनेको 243 हो सो हाम्रो फर्स्ट 5 टर्म्स को प्रोडक्ट भनेको 243 रहन्छ अब हामी हाम्रो नेक्स्ट प्रब्लममा मुभ गरौँ सो हामीलाई यो प्रब्लममा के निकाल्नु छ सम अप टु 8 टर्म्स निकाल्नु छ फोर्थ टर्म दिएको छ हामीलाई फोर्थ टर्म भनेको 54 कमन रेशियो दिएको छ r = 3 अब फोर्थ टर्मलाई मैले AR क्यूब लेख्न मिल्छ which is equal to 54 AR क्यूब 3 को क्यूब is equal to 54 3 को क्यूब भनेको 27 or 54/27 भनेको a को भ्यालु के रहेछ 2 रहेछ अब मैले यहाँबाट सम निकाल्छु S8 भनेको के हो 2 times r भनेको के हो हाम्रो r भनेको पहिला फर्मुला लेखौँ ARN - 1 by r - 1 r भनेको के हो r भनेको 3 हो 3 को पावर 8 - 1 by 2 3 - 1 भनेको के हो 2 हो अब 3 को पावर 8 कति हुन्छ र 3 को पावर 8 भनेको 6561 हुन्छ 2 times 6561 - 1 by 2 2 र 2 क्यान्सल सो हाम्रो सम कति रहेछ 6560 S8 भनेको 6560 रहेछ अब चाहिँ हामी लङ क्वेसनमा आउन सक्ने प्रब्लम्सहरु गर्छौं सो फर्स्ट प्रब्लम के छ भन्दा
हामीलाई तीनटा नम्बर्स दिएको छ एपीमा अनि उनीहरूको सम दिएको छ। सो 3 नम्बर्स इन एपीमा हामीले सधैँ के सपोज गर्ने गर्थ्यौँ, ए माइनस डी, ए र ए प्लस डी सपोज गर्थ्यौँ। अब यिनीहरूको सम गर्नु पऱ्यो हामीले, प्लस ए प्लस डी इज इक्वल्स टु 24। के आयो, और 3a इज इक्वल टु 24, therefore a इज इक्वल्स टु 8। अर्को के दिएको छ हामीलाई, सो हाम्रो नयाँ टर्म्सहरू के भयो त, 8 माइनस डी, 8 र 8 प्लस डी भनेको हाम्रो एपीको टर्म्सहरू भयो। अब 1, 6 र 18 एड गर्नु भनेछ, सो द्याट दे आर इन जिपी भने। सो यसमा के गरौँ, मैले यसमा 1 एड गरेँ, यसमा के एड गरेँ, कति एड गरेँ, 6 एड गरेँ, यसमा 18 एड गरेँ। सो हाम्रो न्यू जिपीमा के हुन्छ, न्यू टर्म्स इन जिपी के हुन्छ, जिपी भनेको 9 माइनस डी हुन्छ, 8 प्लस 6 भनेको 14, अनि 8 प्लस 18 भनेको 26 प्लस डी। अब यो जिबीमा भने के हुन्छ, कमन रेसियो इक्वल हुन्छ नि त। सो सेकेन्ड टर्म बाई फर्स्ट टर्म इज इक्वल्स टु थर्ड टर्म बाई सेकेन्ड टर्म, यो लेख्न मिल्छ हामीले। सेकेन्ड टर्म भनेको 14 हो, फर्स्ट टर्म भनेको त्यो 9 माइनस डी हो, थर्ड टर्म भनेको 26 प्लस डी हो, सेकेन्ड टर्म भनेको 14 हो। और अब 14 टाइम्स 14 भनेको 196 इक्वल्स टु 26 प्लस डी टाइम्स 9 माइनस डी टाइम्स 9 माइनस डी। अब यसलाई मैले सिम्प्लिफाई गर्छु है त यता, सिम्प्लिफाई गऱ्यो भने के हुन्छ, और 196 इज इक्वल्स टु 26 टाइम्स 9 भनेको 234 प्लस 9d माइनस 26d माइनस डी स्क्वायर, और 196 भनेको हो 234 माइनस 17d माइनस डी स्क्वायर, और डी स्क्वायर प्लस 17d माइनस 38 इज इक्वल टु 0। अब 17 लाई के 19 र 2 को टर्म्समा चेन्ज गर्न मिल्छ। सो हाम्रो फ्याक्टर्स के रहेछ, डी प्लस 19 डी माइनस 2 रहेछ इक्वल टु 0। सो हाम्रो डी को भ्यालु के रहेछ, डी को भ्यालु नेगेटिभ 19 र 2 रहेछ। अब हामीलाई के भनेको छ, नम्बर खोज्नु भनेको छ होइन, फाइन्ड द नम्बर्स भनेको छ। सो हामीलाई यो खोज्नु छ। सो यो भनेको के हो त, यो भनेको सिम्पली हाम्रो ए को भ्यालु के छ, 8 छ, ए इज इक्वल्स टु 8 र डी इज इक्वल्स टु 2 हालौँ, डी इज इक्वल्स टु 2 हालौँ, डी इज इक्वल्स टु 2 हाले के हुन्छ सिरिज, 8 माइनस 2 भने 8 माइनस 2 भनेको 6, 8 भनेको ए भनेको 8 हो, ए प्लस 2 भनेको 10 भयो। अब अर्को कन्डिसन, डी इज इक्वल्स टु 8 डी इज इक्वल्स टु माइनस 19 हाल्नु के हुन्छ, ए माइनस डी 8 माइनस माइनस 19 भनेको कति हुन्छ, 27। ए भनेको 8 हो, अनि ए प्लस डी भनेको के हो, 8 प्लस 19, 8 प्लस माइनस 19 भनेको माइनस 11 भयो। सो यो भनेको हाम्रो दुईटा सिरिज भयो एपीमा, हाम्रो एन्सर यो हो। नेक्स्ट क्वेसनमा मुभ गरौँ। अब यो पनि हामीले अघि नै गरेको प्रब्लम जस्तै सेम प्रब्लम नै हो, भ्यालुज मात्र डिफ्रेन्ट छ। यो तीनटा टर्म्स दिएको छ एपीमा, अनि यो नम्बर्सहरू एड गऱ्यो भने चाहिँ दे वुड बी इन जियोमेट्रिक सिरिज, फाइन्ड द टर्म्स भनेर सोधेको छ। यो पनि धेरै सिम्पल छ, ए माइनस डी, ए र ए प्लस डी सपोज गर्ने, यो तिनटालाई एड गर्ने, ए को भ्यालु निकाल्ने, यो तिनटालाई सम, अनि त्यसपछि ए को भ्यालु निकाल्ने, ए को भ्यालु निकाल्छ के गर्ने, गिभन नम्बर्स एड गर्ने, देन जिपी को प्रपर्टी लाउने, अनि त्यसपछि सिरिज निकाल्ने। ल यसको एन्सर चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला, म अर्को प्रब्लम मुभ गरेँ। नेक्स्ट प्रब्लममा के दिएको छ भन्दा
The sum of first four terms and last four terms. So the sum of first four terms is first four terms in GBK a plus AR plus AR square plus AR cube equals 30 a common diamond 1 plus R square plus R cube is equal to 30. Our condition के दिया था our condition a plus our condition last four terms and last term भनेको n minus 1 हो. Second last term भनेको n minus 2 हो. Third last term भनेको n minus 3 हो. Fourth last term भनेको n minus 4 हो, which is equal to 480. अब यसलाई मैले सिम्प्लिफाई गरेर लेख्छु a कमन दाने अनि के आउँछ a कमन दानेपछि rn by r plus rn by r square plus rn by r cube plus rn by r4. यसलाई सफाले हाल्यौं equal to यो भनेको 480 हो or 480 so arn minus 1 नै कमन हुन्छ arn minus 1 नै कमन हो यसलाई मैले यसो लेख्छु r को power n minus 1 plus r को power n minus 1 by r plus r को power n minus 2 by n minus 1 by r square plus r को power n minus 1 by r cube. r को power n minus 1 common लियो 1 plus 1 by r plus 1 by r square plus 1 by r cube और 480 भनेको रहेछ arn minus 1 by r cube एलसीएम लियो यहाँ के हुन्छ r cube हुन्छ यहाँ के हुन्छ r square हुन्छ यहाँ के हुन्छ r हुन्छ अनि यहाँ 1 हुन्छ अब यसको भ्यालु त यो इक्वेसन 1 मा छ नि त यसको भ्यालु त यो इक्वेसन 2 भने अब मैले के गर्छु अब इक्वेसन 2 मा इक्वेसन 1 को भ्यालु सब्स्टिट्युट गर्छु substituting equation I to II a times हामीलाई थाहा छ 480 is r को power n minus 4 times a 1 plus r square plus r cube मैले यसलाई यसरी लेख्न मिल्छ नि यसको भ्यालु त के हो यसको भ्यालु त 30 हो नि त यो भनेको 30 हो so 480 is equals to r को power n minus 4 times 30 भयो के minus 30 भयो minus 30 भयो 480 by 30 गर्यो भने के हुन्छ 480 by 30 गर्यो भने कति आउँछ 16 आउँछ 16 is equals to r को power n minus 4 16 भनेको के हो 2 को power 4 हो which is equal to r को power n minus 4 अब के दिया हामीलाई फर्स्ट र लास्ट टर्म दिएको छ जियोमेट्रिक सिक्वेन्समा हामीलाई के दिएको रहेछ हामीलाई a को भ्यालु दिएको छ अनि b को भ्यालु दिएको छ सो b को भ्यालुबाट हामीले b को भ्यालुबाट मैले b को भ्यालुबाट निकाल्छु r को टर्म निकाल्छु b is equals to arn minus 1 हो नि त b भनेको 256
equals to 2 times Rn minus 1 हो यानी तो 128 हो equals to Rn minus 1 हो यो इक्वेसन थर्ड हो यो इक्वेसन फोर्थ हो आइभी अरे ल अब मैले के गर्छु इक्वेसन थर्डलाई फोर्थले डिभाइड गर्छु के हुन्छ 128 भनेको हो 128 भनेको 2 को पावर 7 equals to r को power n minus 1 so मैले इक्वेसन 4 लाई चाहिँ 3 ले डिभाइड गर्छु इक्वेसन 4 आइभी लाई चाहिँ थर्ड ले डिभाइड गर्छु के हुन्छ 2 को पावर 7 by 2 को पावर 4 is equals to r को पावर n minus 1 by r को पावर n minus 4 यो भनेको 2 को पावर 3 r को पावर n minus 1 minus n minus 4 अब यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ n क्यान्सल भयो r को पावर के आयो -1 + 4 भनेको 3 आयो सो पावर सेम छ भनेपछि बेस पनि सेम हुनु पर्यो r को भ्यालु 2 आयो सो हाम्रो 2 चाहिँ आन्सर हो सो नेक्स्ट प्रब्लममा मुभ गरौँ हामीलाई के दिएको छ प्रब्लमले If you have 8 terms whose common ratio is positive, the sum of first 4 terms is 45 there, sum of last 4 terms is 720 there, find the common ratio and first term. So हामीलाई r र a को भ्यालु निकाल्नु छ हैन त अब हामीले के गर्न सक्छौं सम अफ फर्स्ट 4 टर्म्स चाहिँ अघिकै गरे जस्तो प्रब्लम छ सो मैले डाइरेक्टली लेख्दिए है त r cube is equal to 45 if ar square र ar cube चाहिँ फर्स्ट 4 टर्म्स हो भने हैन अब लास्ट 4 टर्म्स भनेको के हुन्छ 8 वटा टर्म छ सो 8 टर्म भनेको के हो 8 टर्म बार्नु छ लास्ट 4 टर्म्स भनेको के हो 5th टर्म 6th टर्म 7th टर्म र 8th टर्म हैन त लास्ट 4 टर्म्स भनेको t5 t6 t7 र t8 हैन त यो भनेको ar यिनीहरुकै सम गरौँ है त ar को पावर 4 प्लस ar को पावर 5 प्लस ar को पावर 6 प्लस ar को पावर 7 कति दिएको छ 720 दिएको छ अब ar को पावर 4 लाई कमन लियो भने 1 प्लस r स्क्वायर प्लस r क्यूब is equals to 720 अपन ऐसा सेपरेट कर ले r4 into a 1 plus r square plus r cube देखो 720 यतिको भ्यालु त कति हो यतिको भ्यालु त 45 हो भन्ने थाहा छ नि त हामीलाई यतिको भ्यालु 45 हो into 45 is equals to 720 यो कहाँबाट आयो from first equation is that first equation from first equation so 720 by 45 भनेको कति हो 720 by 45 भनेको 16 हो 16 हो r power 4 is equal to 16 therefore r को भ्यालु कति आयो r को भ्यालु 2 आयो and r को भ्यालु हामी सधैं पोजिटिभ लिन्छौं r को भ्यालु 2 आएपछि यो 2 लाई हामी फर्स्ट इक्वेसनमा हालौं न त मैले साइन हाल्ने है त a times 1 plus 2 plus 2 square plus 2 को क्यूब is equal to 45 यो भनेको कति हो a into 15 हो is 45 a को भ्यालु कति आयो 15 times 3 भनेको 45 हो सो a को भ्यालु 3 आयो सो हाम्रो आन्सर के रहेछ a is equals to 3 r is equals to 2 so next problem मा मुभ गरौँ हामीलाई प्रब्लममा के भन्छ a car which costs rupees
528,000 depreciates 15% in the value each year for the first 5 years. So what is its worth after 5 years भनेको छ हैन त. सो हरेक वर्ष कति पर्सेन्टले घटिरहेको अरे 15%ले घटिरहेको छ भनेपछि हरेक वर्ष यसको भ्यालु कति भइरहेछ. सपोज यसको भ्यालु ए भनेको रुपिस 528,000 छ अरे भने यसको नेक्स्ट इयर भ्यालु कति हुने भयो त. नेक्स्ट इयर सेकेन्ड टर्ममा भ्यालु कति हुने भयो 528,000 माइनस 15% इन्टु 528,000 भनेको 528,000 इन्टु 85% हो. यसको थर्ड टर्म भनेको के हो 528,000 इन्टु 85% इन्टु 85% हो. सो यो यस्तो प्याटर्न हेर्दा त यो त जिपीमा रहेछ. सो हाम्रो कमन रेसियोको भ्यालु थाहा भयो हामीले. कमन रेसियो भने 85% रहेछ. 85% भनेको 0.85 लेखेँ मैले. ल अब हाम्रो सिरिज लेखौँ है त. अब हाम्रो सिरिज लेखौँ. सिरिज भनेको के रहेछ 528,000 कमा हाम्रो सिक्वेन्स 528,000 इन्टु 0.85 कमा 528,000 इन्टु 0.85 को स्क्वायर एन्ड सो अन. हामीले के भनेको छ इट्स वर्थ आफ्टर 5 इयर्स. इट्स वर्थ आफ्टर 5 इयर्स भन्दा हामीले फिफ्थ टर्म निकाल्ने हो त होइन. यो झुकाउने चिज हो है. हाम्रो एन्ड टर्म भनेको के हुन्छ सधैँ TR+1 हैन त. एन्ड टर्म भनेको हाम्रो एन्ड टर्म भनेको E5+1 हुन्छ सधैँ 50 इयरको लागि. किनकि हाम्रो फर्मुलाबाट हामीलाई अघि थाहा छ नि त. हामीले अघि फर्मुलाबाट पढेको TN भनेको ARN-1 हो. अन्त भनेको T2 हुँदाखेरि AR हुन्छ AR1 हुन्छ. T3 हुँदाखेरि AR2 हुन्छ. T4 हुँदाखेरि AR3 हुन्छ भने TN हुँदा के हुन्छ रहेछ TN हुँदाखेरि ARN-1 हुन्छ. सो आफ्टर 5 इयर्स भनेको हामीले के निकाल्नु पर्यो T6 निकाल्नु पर्यो त. T6 निकाल्नु पर्यो. यसरी नै बुझ्यो भयो. अर्को लोजिक के हो भन्दा वर्थ आफ्टर 5 इयर्स भएछ. 5 इयर्स कम्प्लिट भएर कता टेकिरहेको 6th इयरमा टेकिरहेछ भनेपछि 6th इयरको निकाल्नु पर्यो. यसरी नै बुझ्यो भयो. यसलाई 528,000 इन्टु R भनेको कति हो 0.85 इन्टु 6 माइनस 1. 6 माइनस 1 भनेको कति हो 6 माइनस 1 भनेको 5 हो. सो यसलाई अब क्यालकुलेटर युज गरेर यसको भ्यालु कति आउने रहेछ. यसको भ्यालु 528,000 इन्टु 0.4437 आउने रहेछ. विच इज अप्रोक्सिमेटली इक्वल टु 234,274. सो 5,28,000बाट हाम्रो भ्यालु कतिमा डिप्रिसिएट भयो 2,34,000 समथिङमा डिप्रिसिएट भयो. सो अब नेक्स्ट प्रब्लममा मुभ गरौँ. हामीले के दिएको छ भन्दा सेकेन्ड फोर्थ एन्ड 9 टर्म्स अफ APR इन GP फाइन्ड द कमन रेसियो अफ GPA. सेकेन्ड टर्म इन AP भनेको के हो सेकेन्ड टर्म इन AP भने A plus N minus 1D भनेको 2 minus 1 भने 1. सो A plus D. फोर्थ टर्म भनेको A plus 3D. फोर्थ टर्म 9 टर्म भनेको A plus 8D भयो. अब यसको कमन रेसियो निकाल्नु भनिरहेको छ. GP को प्रपर्टी युज हानौँ. GP को प्रपर्टी भनेको के हो कन्सेक्युटिभ टर्म्सको कमन रेसियो इक्वल हुने हो. सो अब हामीले के राख्न मिल्यो T4/T2 इज इक्वल टु T9/T4 राख्न मिल्यो. T4 भनेको A plus 3D. A plus 3D को स्क्वायर गरेँ मैले. T9 भनेको A plus 8D
T2 भनेको A plus D। अब यसलाई सिम्प्लिफाई गर्दै जानुपर्छ हामीले एन्ड हामीले सल्भ गर्न सक्छौँ यो क्वेसन चाहिँ। हामीलाई के कमन रेसियो निकाल्नु भनेको छ। कमन रेसियो निकाल्नको लागि हामीलाई कन्सेक्युटिभ टर्म्सको भ्यालु चाहिन्छ। सो म A plus B होल स्क्वायरको फर्मुला खोल्छु। A स्क्वायर प्लस 6AD प्लस 9D स्क्वायर इज इक्वल्स टु, मैले यसलाई सिम्प्लिफाई गर्छु। A टाइम्स A स्क्वायर 8 टाइम्स D AD, 80 टाइम्स A भनेको लाइक टर्म्स हो, सो 9AD प्लस 8D स्क्वायर। यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि D स्क्वायर इज इक्वल्स टु 3AD भयो। देयरफोर D इज इक्वल्स टु क्या है 3A लेखेँ मैले D लाई। D इज इक्वल्स टु 3A लेखेँ मैले। D इज इक्वल्स टु 3A आयो। अब हाम्रो कमन रेसियो भनेको के हो थाहा छ नि, T4/T2 हो अथवा T9/T4 गरे नि भयो। T4/T2 हो, विच इज इक्वल टु T4 भनेको कति हो, T4 भनेको A plus 3D, A plus D भनेको कति हो 3D, D भनेको 3A हो। T2 भनेको कति हो, T2 भनेको A plus 3A भयो। 3 to the 9, 10A/4A भयो। 10/4 भनेको कति हो 5/2 भयो। ए र ए त क्यान्सल भइहाल्यो। सो हाम्रो कमन रेसियो भनेको 5/2 रहेछ। अर्को तरिकाले निकाल्नु न ल, आरको भ्यालु T9/T4 गरे पनि हुन्छ। T9 भनेको कति हो A plus 8D, A 3 जा 24, 24 25A भयो। T4 भनेको कति हो A plus 3D भयो, 3D भनेको 3 6 जा 9A, 10A भयो। 5 5 जा 25, 5 2 जा 10। सो एन्सर त सेम नै आयो हाम्रो। आरको भ्यालु 5/2 रहेछ। अब हामी अर्को प्रब्लम मुभ गरौँ। हामीले अर्को प्रब्लम के दिएको छ, प्रोडक्ट अफ फर्स्ट 5 टर्म्स अफ GP इज 243, the third term is equal to the second term. So first 5 term को प्रोडक्ट के दिएको छ, फर्स्ट 5 टर्म GP मा के हुन्छ A टाइम्स AR टाइम्स AR स्क्वायर टाइम्स AR क्यूब टाइम्स AR4 हो। कति 243 दिएको। और कंडीशन के दिएको छ, थर्ड टर्म इज इक्वल टु 10 टर्म अफ AP, 10 टर्म अफ AP, थर्ड टर्म अफ GP इज इक्वल टु 10 टर्म अफ AP। यो भनेको के हो, A5 टाइम्स A को पावर 10 इज इक्वल्स टु 243 हो। और AR स्क्वायर होल पावर 5 इज इक्वल्स टु 243 लाई भने 3 को पावर 5 लिन मिल्यो। देयरफोर AR स्क्वायर इज इक्वल्स टु 3। यो भनेको के हो, यो भनेको थर्ड टर्म हो नि त, भनेको GP को थर्ड टर्म आयो। अब सो यो कन्डिसन युज गरौँ, यो कन्डिसनमा हालौँ है त थर्ड टर्मको भ्यालु के आउँछ, 3 इज इक्वल्स टु 10 AP, AP को 10 टर्म भनेको A प्लस 9D हो नि त। यसलाई 1 भने हामीलाई के निकाल्नु छ, सम अप टु 19 टर्म्स। SN फर्मुला लेखौँ, n/2 2A प्लस n-1B। अब 19 को सम निकाल्नु छ हामीलाई, 19 टर्म्सको, n को ठाउँमा 19 हालेँ मैले। 19/2 2A प्लस 18B। अब S19 भनेको के हो, अब 19/2 यहाँ मैले 2 कमन तान्छु, 2 भयो। A प्लस 9D भयो भनेको। अब यो इक्वेसनको भ्यालु मैले यहाँ हाल्नु मिलेन त, A प्लस 9D भनेको 3 छ। हो अब गरौँ त यसलाई, यो 2 र 2 क्यान्सल, S19 भनेको 19 इन्टु यो भनेको कति, यो भनेको 3 हो, 19 इन्टु 3। देयरफोर S19 भनेको 19 इन्टु 3 भयो। 19 टाइम्स 3 भनेको कति हो, 19 टाइम्स 3 भनेको 57 हो। 57 आयो हाम्रो सम। हेलो एभ्रिवान, आज चाहिँ हामी जियोमेट्री पनि पढ्न भइरहेको छौँ।
सो जियोमेट्रिक मिन भनेको ठ्याक्कै अरिथमेटिक मिन जस्तै हो चाहिँ जियोमेट्रिक मिन्समा हामीले एआर स्क्वायर AR क्यूब ARN -1 भनेर एउटा जियोमेट्रिक सिक्वेन्स भयो। सो यो फर्स्ट टर्म यो लास्ट टर्म भयो। भित्रको सबै टर्म्सलाई हामीले के भन्छौँ मिन्स भन्छौँ। हो यही हो क्या जियोमेट्रिक मिन भनेको। यसले हामीले M1 भन्न सक्छौँ होला, यसलाई M2 भन्थ्यो होला, यसलाई M3 भन्थ्यो होला। सो यसलाई मिन भन्छ है त। सो मिन्स रिलेटेड हामी केही इम्पोर्टेन्ट फर्मुलाजहरू पढौँ है त। इम्पोर्टेन्ट फर्मुलाज सो 1 भनेको दुईटा नम्बरको जियोमेट्रिक मिन, दुईटा नम्बरको जियोमेट्रिक मिन चाहिँ सधैँ √xy हुन्छ। जियोमेट्रिक मिन्स दुईटा नम्बर छ x एन्ड y, दुईटा नम्बर x एन्ड y छ भने यिनीहरूको जियोमेट्रिक मिन GM लेखेँ मैले। जियोमेट्रिक मिनहरूको सधैँ √xy हुन्छ है। जस्तै इक्जाम्पल लिउँ, जस्तै दुईटा नम्बर छ ल 4 र 16 छ अरे। 4 र 16 को जियोमेट्रिक मिन के हुन्छ 4x र 16 छ। 4x र 16 छ अरे। यसको जियोमेट्रिक मिन x अरे। x भनेको 4 टाइम्स 16 हो। 4 टाइम्स 16 भनेको 64 हो। 64 भनेको √8 हो। भनेको 8 हो। 8 को स्क्वायर होइन 64 हो। ल अर्को कुरामा जाउँ। ल इफ there are n GMs between two numbers A and B, n जियोमेट्रिक मिन्स अरे दुईटा नम्बर A and B भने हामीले कमन रेसियो के गरेर लेख्न मिल्छ कमन रेसियो R भनेको कमन रेसियो भनेको B/A 1/n+1 लेख्न मिल्छ। n भनेको के हो where n capital N is number of means capital N भनेको चाहिँ number of means। अनि मैले मिन्सलाई कसरी लेख्न मिल्छ मिन्सलाई M1 भनेको AR, M2 भनेको A2 AR स्क्वायर, M1 भनेको हाम्रो सेकेन्ड टर्म हो। सेकेन्ड टर्म भनेको M1 हो। थर्ड टर्म भनेको M2 हो। फोर्थ टर्म भनेको M3 हो। थर्ड मिन AR क्यूब, एन टर्म भनेको के रहेछ M3 ARN। n भनेको हाम्रो नम्बर अफ मिन्स हो है। n भनेको नम्बर अफ मिन्स हो। TN -1 भनेको सरी TN होइन है TN -1 भनेको हाम्रो MN हो। हाम्रो लास्ट मिन which is equal to MN हो which is equal to ARN। अरू कुरा के थाहा हुनुपर्छ भन्दा n is equals to n+2। स्मल n भनेको चाहिँ नम्बर अफ टर्म्स है। नम्बर अफ टर्म्स। सो अब यो R भनेको B/A/n+1 कसरी आयो बुझौँ है त। एकदम बेसिक कुरा छ। जस्तै यहाँ लेख्छु है मैले। जस्तै हाम्रो B भनेको के हो त B भनेको लास्ट टर्म भनेको AR n-1 हो नि होइन त। अब मैले B/A गरेँ इज इक्वल टु मैले nलाई n+2 को टर्ममा लेखेँ -1 लेखेँ किनकि n भनेको हाम्रो n भनेको n+2 हो नि त। उल्टो लेखेछु मैले। n भनेको चाहिँ नम्बर अफ मिन्स +2 हो नि त।
n भनेको चाहिँ नम्बर अफ मिन्स प्लस 2 हो। सो यसलाई मैले n प्लस 2 लेखेँ। अनि यहाँ मैले b बाई a बाई n प्लस 1 यत्तिकै आउँछ। b बाई a इक्वल्स टु r को पावर n प्लस 1। देयरफोर r भनेको के रहेछ? b बाई a को पावर 1 बाई n प्लस 1 रहेछ। र अब हामी अरिथमेटिक मिन र जियोमेट्रिक मिनको प्रोपर्टिजहरू हेरौँ है त। अरिथमेटिक मिन भनेको सधैँ ग्रेटर देन इक्वल टु जियोमेट्रिक मिन हुन्छ। अनि अर्को एउटा जेनरल नलेजको लागि अर्को एउटा प्रोपर्टी म भन्छु, जिएम स्क्वेयर भनेको चाहिँ कुनै जियोमेट्रिक मिनको स्क्वेयर भनेको चाहिँ एएम इन्टु हार्मोनिक मिनको स्क्वेयर हुन्छ। कुनै नम्बर एबी छ भने कुनै सर्टेन नम्बर ए एन्ड बी छ, तिनीहरूभित्र सर्टेन नम्बर अफ मिन छ भने जिएम स्क्वेयर उनीहरूको जियोमेट्रिक मिनको स्क्वेयर इज इक्वल टु देयर अरिथमेटिक मिन टाइम्स देयर हार्मोनिक मिन। हार्मोनिक मिनलाई हामीले कसरी भन्छौँ भन्दा हार्मोनिक मिन भनेको कुनै दुईवटा नम्बर एदेखि बीको बिचमा हार्मोनिक मिन कसरी निकाल्छ भन्दा 2ab बाई a प्लस b हुन्छ कि हार्मोनिक मिन भनेको चाहिँ। सो यो अब पछि 11-12 बढिन्छ। एसीको लागि मैले यो फोकस गरिनँ। हामीलाई एसीको लागि काम लाग्ने भनेको चाहिँ यो प्रोपर्टी हो। यो प्रोपर्टी चाहिँ इम्पोर्टेन्ट छ। कुनै दुईवटा नम्बर ए र बीको बिचमा एउटा मिन छ भने यसको अरिथमेटिक मिन इज अलवेज ग्रेटर देन इट्स जियोमेट्रिक मिन। ल अब हामी जियोमेट्रिक मिन्सको प्रब्लमहरू गर्छौँ। To find the number of means inserted between 1 and 64, a भनेको 1 छ, b भनेको 64 छ, in which the ratio of first mean to the last mean is 1:16 छ हैन। फर्स्ट मिन भनेको के हो? AR हो। लास्ट मिन भनेको के हो? ARN हो। क्यापिटल N भनेको नम्बर अफ मिन्स। सो फर्स्ट मिन टु द लास्ट मिन भनेको छ r बाई r पावर n छ। r बाई r को पावर n छ, which is equal to 1/16 or 16 is equal to r को पावर n minus 1 हुन्छ। 16 भनेको 2 को पावर 4 हो, is equal to r को पावर n minus 1। अब r भनेको के थाहा छ हामीलाई? b बाई a को पावर 1 बाई n प्लस 1। b बाई a भनेको के हो? b बाई a भनेको 64 बाई 1 पावर 1 बाई n प्लस 1। 64 भनेको के हो? 64 भनेको 2 को पावर 6 बाई n प्लस 1 हैन। अब यो इक्वेसन 1 मा भएको r लाई मैले 2 को पावर 4 बाई n माइनस 1 इक्वल्स टु r लेखेँ। अब मैले यो r लाई यहाँ हाल्छु, के हुन्छ? और 2 को पावर 4 बाई n माइनस 1 इक्वल्स टु 2 को पावर 6 बाई n प्लस 1 हुन्छ। अब बेस इक्वेट गर्दाखेरि के हुन्छ? 4 बाई n माइनस 1 इक्वल्स टु 6 बाई n प्लस 1 हुन्छ। यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ? 6n माइनस 6 इक्वल्स टु 4n प्लस 4 हुन्छ। र यो सल्भ गरेपछि n को भ्यालु 5 आउँछ है। क्यापिटल N, यो क्यापिटल N for n is equals to 5 है। n को भ्यालु 5 हो। नेक्स्ट प्रब्लम मूभ गरौँ। There are 5 geometric means between a and b. If second and last mean are 2 and 6 respectively, find a and b भनेको छ। सो टोटल नम्बर अफ टर्म्स कति भयो? 5 जियोमेट्रिक मिन भनेको छ।
फर्स्ट र लास्ट टर्म दिएको छ सो टोटल नम्बर अफ टर्म्स भनेको कति भयो 7 भयो सो टर्म्स भनेको के भयो ए m1 m2 m3 m4 m5 m6 अनि b भयो so m2 भनेको ar square is equal to 2 m5 भनेको ar5 is equal to 16 so यो दुईटाले डिभाइड गर्दा के हुन्छ m5 by m2 भनेको r को पावर 5 by r square equals to r cube by यसको भ्यालु कति आएछ यसको भ्यालु कति छ 16 by 2 हो नि त लास्ट मिन भनेको हाम्रो फिफ्थ मिन भनेको 6 टर्म भनेको 16 by 2 हो r cube is equals to 8 therefore r भनेको 2 भयो so r को भ्यालु 2 भयो सो अब सेकेन्ड मिनबाट के निकाल्नु मिल्यो ar स्क्वायर भनेको 2 दिएछ r को भ्यालु 2 स्क्वायर इज इक्वल्स टु 2 a को भ्यालु कति आयो 1/2 आयो b भनेको के हो त अब b भनेको त लास्ट नम्बर हो b इज इक्वल्स टु ar कति 7 - 1 7 और टर्म्स हो नि त b इज इक्वल्स टु 1/2 r भनेको 2 हो r को भ्यालु के हो 2 हो r को भ्यालु 2 हो 2 को पावर 6 हो therefore 2 को पावर 5 भयो which is equal to 32 so a भनेको 1/2 रहेछ 1/2 रहेछ b भनेको 32 रहेछ so next problem मा जाउँ sum and difference of arithmetic and geometry between two positive numbers is 18 and 20 respectively find the numbers भनेको छ so arithmetic mean plus geometric mean is equal to 80 रहेछ arithmetic mean minus geometric mean is equal to 20 रहेछ अब यो दुईटालाई एड गरिदिन्छु नि त एड गरेर हुन्छ twice am is equal to 100 आयो therefore arithmetic mean भनेको कति आयो 50 आयो arithmetic mean between two numbers a and b भनेको के हो a plus b by 2 is equal to 50 आयो अब geometric mean भनेको के हुन्छ त arithmetic mean त 50 आयो so first equation बाट from first equation geometric mean भनेको के भयो त geometric mean भनेको 80 minus arithmetic mean भनेको कति हो 50 हो arithmetic mean भनेको 30 रहेछ geometric mean भनेको root ab so हामीले नम्बर्स निकाल्नु छ म यो a plus b is equal to 100 लेख्छु ab is equal to 30 square भनेको 900 so म यो लेख्छु है त अब मैले के गर्नु मिल्यो के गर्नु पर्यो a plus b देखा ab दिएको छ अब म यो इक्वेसनलाई थर्ड इक्वेसनलाई स्क्वायर गर्छु a plus b को होल स्क्वायर भनेको 100 स्क्वायर a ab is equals to 100 स्क्वायर अब हामीले यसरी गर्यो भने यसरी नै गर्नु ल a स्क्वायर अब मैले a स्क्वायर plus b स्क्वायर प्लस मैले यसलाई के गरे
plus 4ab minus 2ab गरेँ is equals to 100 squared. अब मैले यसलाई a minus b को होल स्क्वायर प्लस 4ab लेखेँ b is equals to 100 squared और 4 9 जा कति हो 4 9 जा 36 4 times 900 is equals to 100 squared 4 times 900 भनेको के हो 6 squared हो plus a minus b को whole square is equals to 100 squared. Therefore a minus b whole square भनेको यो 6 squared हैन 60 squared हुन्छ सरी यो 60 squared हुन्छ 900 यो भनेको 60 squared 100 squared minus 60 squared भनेको कति हो 160 into 40 हो 160 into 40 हो therefore a minus b को भ्यालु कति आयो 160 into 40 भनेको 6400 हुन्छ यसलाई अन्डर रुट गरौँ कति आउँछ 80 आउँछ a plus b को भ्यालु 100 आयो सो अब हाम्रो इक्वेसन आइसक्यो a plus b भनेको 100 हो a minus b भनेको 80 हो यसलाई सल्भ गर्यो भने के हुन्छ a को भ्यालु कति आउँछ a को भ्यालु 90 आउँछ b को भ्यालु 10 आउँछ सो हाम्रो दुईटा नम्बर्स के रहछन् 90 र 10 रहछन् So next question on over. Sum of 3AP is 15. Geometric mean between first and third number is 4. Sum of 3 numbers there are sum of 3 numbers भने a plus a minus d plus a plus d हो नि त a minus d a र a plus d हो 3ab भनेको 15. Therefore 3a is equals to 15. Therefore a is equals to 5. Geometric mean between first and third number भनेको छ फर्स्ट र थर्ड नम्बरको जियोमेट्रिक मिन लिउँ है त यो भनेको हाम्रो फर्स्ट नम्बर हो a minus d भनेको हाम्रो फर्स्ट नम्बर हो a minus d भनेको फर्स्ट नम्बर हो यसको जियोमेट्रिक मिन भनेको a minus d a plus d a minus d a plus d which is equal to 4 दिएको छ यो भनेको a square minus d squared is equal to 4 squared 4 squared is 16 a squared and 5 squared 5 squared and 25 minus 16 is equal to d square or 9 is equal to d square 9 भनेको 3 square is equal to d square d भनेको के हो 3 भयो ल अब हाम्रो नम्बर्स के रहेछ a minus d a र a plus d छ नि अब भ्यालु हालौँ 5 minus 3 5 अनि 5 plus 3 5 minus 3 भनेको 2 a भनेको 5 अनि d भनेको 3 छ सो a plus 3 भनेको a plus d भनेको 5 plus 3 8 भयो सो हाम्रो नम्बर्स भनेको 2 5 र 8 रहेछ